अवस्थामा ल्याउने मानसिक प्रक्रियालाई स्मृति भनिन्छ। अतीतकालीन अनुभवलाई वर्तमानमा ल्याउने जुन त्यो मानसिक प्रक्रिया हो त्यो मानसिक प्रक्रियालाई के भनिन्छ? स्मृति भनिन्छ। उडोअर्थले जुन कुरा पहिला सिकिन्छ त्यसलाई स्मरण राख्नु नै स्मृति हो भने परिभाषित गरेका छन्। आफ्नो अनुभवलाई सञ्चित राख्ने र अनुभव प्राप्त गरेको केही समयपछि चेतनाको क्षेत्रमा पुनः ल्याउने जुन शक्ति हामीसँग हुन्छ त्यसलाई स्मृति भनिन्छ। अनुभव गरेको कुरा